Good morning guys. Welcome to the new vlog. आज चाहिँ म अन्त मेरो 4 जना साथीहरु हैन हामी चाहिँ आज मर्निङ वक हैन मर्निङ रन गर्दै यहाँ जोरपोखरी आएको छ हैन त आज दिन पनि राम्रो भएको छ आइपुग्यो भर्खर हामी सो यस्तो छ यहाँ यो पहिला फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम ए म त आएको दिनँ नि म त आएको थिइनँ नि कहिले पनि माछाहरू पनि रहेछ वर्थ इट भयो आज चाहिँ आजको भ्लग चाहिँ एकदम छोटो बढे होइन जोरपोखरी आएको छ होइन अब चाहिँ हामी फर्किने पनि किनभने ढिलो हुन्छ हो बिहानै हिँडेको सो अहिले त तपाईँको 6:45 भयो टाइम अनि म चाहिँ अब खासै फर्स्ट टाइम आएको हो यहाँ अन्त त्यही भएर अब तपाईँहरू सबै आउनु भएको होला तर अब म चाहिँ कहिले आएको थिइनँ अनि मजाको लाग्यो राम्रो लाग्यो जग्गा उतापट्टि चाहिँ कस्तो रहेछ अब फर्किनुपर्छ यहाँ चाहिँ जोरपोखरी टुरिस्ट लज पनि रहेछ टुरिस्टहरूको लागि होला हावा गरेर छ भ्यू चाहिँ दामी देख्दो रहेछ है सो आज दिन पनि दामी भयो नि त आज चाहिँ कुद्नु मजा आयो जस्ट सी ब्याकग्राउन्डमा हेर्नुहोस् यो पोखरी जोरपोखरी जो अब तल पुगिसक्यो होला Resuming. साथीहरू
अब चाहिँ धुम्म हुन्छ कि के हो वेदर selfie. Pausing. Resuming. जोरपोखरी होमस्टे बादर यिनीहरू त एट्याक पो गर्छ सो बाई बाई जोरपोखरी Resuming. यहाँ चाहिँ कुकुरको ग्याङै रहेछ हेर्नु त आमा हेर हेट आई लभ सुकिया लेखेको र हामी तल बजार आइपुग्न आँट्यो गाइस गुम्बा पनि रहेछ एउटा के हो सुकिया कीर्ति गार्डन टासी छोलिङ यो गुम्बा चाहिँ नेक्स्ट टाइम भिजिट आयो आउँदैछु परबाट Resuming. कहाँ हो हुन्छ सो गाइस हामी यहाँ सुकिया बजार आइपुग्यो होइन यहाँ स्ट्यान्ड अब हामी चिया पनि खाने आयो हो यहाँ हाम्रो Pausing. थाक्यो है अब पछाडि जाउँ न भइहाल्छ हुन्छ हुन्छ Resuming. Pausing. गाइस अहिले हामी चटाइधुरा आइपुग्यो होइन त आजको रन चाहिँ कस्तो थियो भन्दा चाहिँ घुमदेखि स्टार्ट होइन सुकियासम्म सुकियाको माथि जोरपोखरीसम्म पुग्यो हामी अहिले चाहिँ हामी फेरि फर्किँदैछ होइन अन्त चटाइधुरा आइपुग्यो अब कति अब 6 किलोमिटर्सहरू रहेछ आइपुग्न आँट्यो आज चाहिँ लङ रन सन्डे हो दिन पनि दामी भएको थियो हुन्छ भयो हजुर भयो हजुर खाएँ गाइस अहिले चाहिँ हामी पुसुम्बेङ त्यो फाटक त्यहाँ आइपुग्यो सो अब पुग्न आँट्यो हस् रोड
पुसुङमेङ फाटक यो पुसुङमेन तल जाने गाइस यो फुल हेर्नुहोस् न घरमा कस्तो दामी छ